राष्ट्रपति कार्यालय शीतल निवासले सर्वोच्च अदालतलाई 15 बुँदे लिखित जवाफ पठाएको छ। बिहिबार राष्ट्रपतिको तर्फबाट राष्ट्रपति कार्यालयका निमित्त सचिव रूपनारायण भट्टराईले सर्वोच्च अदालतमा लिखित जवाफ पठाएका हुन्। भट्टराईले पठाएको जवाफमा राष्ट्रपतिले संविधान बमोजिम गरेका काम कारबाही र निर्णय अदालतले बदर गर्न नसक्ने जिकिर गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 7 गते केपी ओली र शेरबहादुर देउबा दुवैले प्रधानमन्त्रीमा गरेको दाबी नपुग्ने ठहर गरेकी थिइन्। त्यसपछि प्रधानमन्त्री ओलीको सिफारिशमा प्रतिनिधि सभा विघटन गरी आउँदो कार्तिक र मंसिरमा चुनावको मिति तोकेकी थिइन्। ती निर्णय विरूद्ध परेका रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको थियो। त्यसैको जवाफमा राष्ट्रपतिको तर्फबाट राष्ट्रपति कार्यालयका निमित्त सचिव भट्टराईले 15 बुँदे जवाफ पठाएका हुन्। जवाफमा के छ त? 1 नम्बर बुँदामा भनिएको छ, सम्मानित सर्वोच्च अदालतबाट कारण देखाउ आदेश जारी भई यस कार्यालयमा पठाइएको आदेशमा श्री शेरबहादुर देउबा समेत 146 जना उल्लेख भएको, सो आदेश साथ प्राप्त 5 जनाको मात्र हस्ताक्षर भएको रिट निवेदनमा मूलतः राष्ट्रपतिको कार्यालयको मिति 2078-26 मा जारी सूचनाबाट आह्वान भए बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सदस्य संख्याको 149 जना प्रतिनिधि सभा सदस्यले निवेदक मध्येका शेरबहादुर देउबालाई नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गर्न समर्थन गरी सम्माननीय राष्ट्रपति समक्ष दाबी पेश भएको थियो। सो दाबी बमोजिम निवेदक शेरबहादुर देउबालाई नेपालको प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा सम्माननीय राष्ट्रपतिबाट दाबी नपुग्ने भनी मिति 2078-27 मा निर्णय भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको मन्त्री परिषदको मिति 2078-28 को सिफारिशमा प्रतिनिधि सभा विघटन गरी आगामी 2078-7-26 र मिति 2078-8-3 गते प्रतिनिधि सभाको निर्वाचन तोक्ने गरी निर्णय भएको छ। उक्त दुवै निर्णय लगायतका काम कारबाही गैर कानूनी भएकाले उत्प्रेषणको आदेशद्वार बदर गरी पाऊ, साथै असंवैधानिक रूपमा विघटन भएको प्रतिनिधि सभालाई पुनस्थापना गरी प्रतिनिधि सभाको सदस्यको हैसियतले संविधानको धारा 76 को उपधारा 5 बमोजिम निवेदकले मिति 2078-27 मा पेश गरेको दाबीका आधारमा प्रधानमन्त्री नियुक्त गर्नु र संविधानको धारा 76 को उपधारा 5 बमोजिम नियुक्त हुने प्रधानमन्त्रीका लागि समर्थन गरेको आधारमा प्रतिनिधि सभाका सदस्यलाई दल त्याग गरेको भने कुनै कारबाही नगर्नु भनी परमादेशको आदेश जारी गरी पाऊ भन्ने समेत बेहोराको निवेदन दाबी रहेको छ। बुँदा नम्बर 2, नेपालको संविधान। यसपछि संविधान भनिएको को धारा 74 मा नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुने भन्ने कुरा स्पष्ट उल्लेख छ। दलीय आधारमा सरकार गठन गर्ने संसदीय शासन प्रणालीको सबैभन्दा महत्वपूर्ण आधारभूत विशेषता हो। दलीय व्यवस्थालाई मजबुत बनाउन तथा आवधिक निर्वाचनलाई व्यवस्थित गर्न राजनीतिक दल सम्बन्धी ऐन 2073 तथा निर्वाचन सम्बन्धी कानूनहरू जारी भएका छन्। संवैधानिक तथा कानूनी रूपमा नेपालले अपनाएको राजनीतिक प्रणालीमा दलीय आधारमा नै सरकार गठन र सञ्चालनको व्यवस्था गरिएको छ। संविधानको भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था गरी समान राजनैतिक विचारधारा, दर्शन र कार्यक्रम प्रति प्रतिबद्ध व्यक्तिहरूबाट राजनैतिक दल गठन हुन सक्ने एवं निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्ने र सो प्रयोजनका लागि दलको विधान तथा घोषणा पत्र समेत पेश गर्नुपर्ने बेहोरा उल्लेख गरिएको छ। दलीय प्रतिस्पर्धाबाट नै प्रतिनिधि सभाका सदस्यहरू निर्वाचित हुने हुँदा ती जनप्रतिनिधिलाई दलको अनुशासनमा राख्नको लागि संविधानको धारा 89 मा दल त्याग गरेमा संघीय संसदको पद रिक्त हुने व्यवस्था गरिएको छ। यसबाट नेपालको संविधानले राजनैतिक दल, दलीय अनुशासन र दलीय प्रतिस्पर्धालाई उच्च महत्व दिएको स्पष्ट छ। यसबाट भाग 29 को व्यवस्था संविधानको धारा 89 र धारा 76 बीच अन्योन्याश्रित सम्बन्ध छ भन्ने स्पष्ट छ।
तसर्थ मुलुकको शासन व्यवस्थाको सञ्चालनका लागि अध्यावधिक निर्वाचनद्वारा दलहरूको जनअनुमोदन हुने र दलीय संरचनाको आधारमा प्रधानमन्त्री नियुक्त हुने, सरकार गठन तथा सञ्चालन हुने कुरा नै वर्तमान संविधानले अंगीकार गरेको राजनैतिक प्रणाली हो। बुदा नम्बर 3, 2074 सालमा सम्पन्न निर्वाचन परिणाम बमोजिम संविधानको धारा 76 को उपधारा 2 बमोजिम श्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएकोमा मिति 2078-1-27 मा प्रधानमन्त्रीलाई प्रतिनिधि सभामा विश्वासको मत प्राप्त हुन नसकेकोले सम्माननीय राष्ट्रपतिबाट संविधानको धारा 76 को उपधारा 2 बमोजिम मन्त्री परिषद गठनको लागि मिति 2078-31 गते बेलुकी 9 बजेसम्मको समय दिई प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्रीमा नियुक्तिको लागि दाबी पेश गर्न आह्वान भएकोमा सो बमोजिम कसैबाट पनि दाबी पेश हुन नसकेकाले मिति 2078-31 मा तत्कालीन प्रतिनिधि सभामा सबैभन्दा ठूलो राजनैतिक दलको संसदीय दलको नेताको हैसियतले श्री केपी शर्मा ओलीलाई संविधानको धारा 76 को उपधारा 3 बमोजिम नेपालको प्रधानमन्त्रीमा सम्माननीय राष्ट्रपतिबाट नियुक्त गर्नुभएको हो। संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्रीमा नियुक्त व्यक्तिले संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रधानमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र प्रतिनिधि सभाको विश्वासको मत प्राप्त गर्नुपर्नेमा प्रतिनिधि सभाको विश्वासको मत प्राप्त हुने भरपर्दो आधार नभएकोले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी कार्य हुन मन्त्री परिषदबाट निर्णय भई सम्माननीय प्रधानमन्त्रीबाट सम्माननीय राष्ट्रपति समक्ष मिति 2078-26 मा अनुरोध हुन आयो। सो बमोजिम संविधानको धारा 76 को उपधारा 5 को संवैधानिक व्यवस्था बमोजिम संविधानको धारा 76 को उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभाको विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरी प्रधानमन्त्रीको पदमा दाबी पेश गर्न सम्माननीय राष्ट्रपतिबाट तत्कालीन प्रतिनिधि सभाका सदस्यलाई मिति 2078-27 गते साँझ 5 बजेसम्मको समय दिई आह्वान भई यस कार्यालयबाट सोही बमोजिम सूचना सम्प्रेषण भएको हो। सोलाई निवेदकले अन्यथा भन्न सक्ने अवस्था छैन। तसर्थ संविधान बमोजिम राष्ट्रपति कार्यालयबाट समयमै सूचना सम्प्रेषण भई प्रधानमन्त्रीको पदमा दाबी पेश गर्न आवश्यक कागजात सहित उपस्थित हुन कोही वञ्चित भएको थिएन। बुदा नम्बर 4, यस कार्यालयबाट जारी भएको सूचनामा तोकिएको समयभित्र प्रतिनिधि सभाका माननीय सदस्य श्री केपी शर्मा ओलीबाट प्रधानमन्त्री पदमा नियुक्तिको लागि प्रतिनिधि सभाका 153 जना माननीय सदस्यहरूको समर्थन प्राप्त भएको भने नेपाल कम्युनिष्ट पार्टी, एमाले तथा जनता समाजवादी पार्टीका तर्फबाट अध्यक्ष महन्त ठाकुर र संसदीय दलका नेता राजेन्द्र महतोको हस्ताक्षर सहितको पत्र संलग्न गरी राष्ट्रपतिको कार्यालयमा सबैभन्दा पहिले दाबी पेश भएको थियो। सो दाबी पश्चात नेपाली कांग्रेसका सभापति एवं नेपाली कांग्रेस संसदीय दलका नेता तथा प्रतिनिधि सभाका माननीय सदस्य शेरबहादुर देउवालाई प्रधानमन्त्रीको पदमा नियुक्तिको लागि नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिबाट प्रत्याजित अधिकार बमोजिम मिति 2078-27 को निर्णय तथा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको मिति 2078-1-28 को निर्णय संलग्न राखी प्रधानमन्त्रीको पदमा नियुक्तिको लागि प्रतिनिधि सभाका 149 सदस्यहरूको हस्ताक्षर सहित राष्ट्रपति कार्यालयमा दाबी पेश हुन आएको हो। यसरी नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकार गठनका लागि आह्वान भएकोमा सम्माननीय राष्ट्रपति समक्ष दुईवटा दाबीहरू पेश हुन आए। बुदा नम्बर 5, उक्त दुवै दाबीकर्ताको निवेदनलाई राष्ट्रपतिको कार्यालयमा दर्ता गरी सम्माननीय राष्ट्रपति समक्ष निर्णयको लागि पेश भएकोमा सम्माननीय राष्ट्रपतिबाट मिति 2078-27 मा देहाय बमोजिम निर्णय भई सो निर्णय नेपाल राजपत्रमा प्रकाशित समेत भएको छ। प्रतिनिधि सभाका माननीय सदस्य श्री केपी शर्मा ओलीले नेकपा एमालेका 121 र जनता समाजवादी पार्टी नेपालका 32 जना सदस्यको समर्थन प्राप्त भएकाले धारा 76 को उपधारा 5 र
6 बमोजिम प्रधानमन्त्री पदमा विश्वासको मत पाउन पर्याप्त आधार रहेको भनी पत्र पेश गर्नु भएको र जनता समाजवादी पार्टी नेपालको 32 जना सदस्यको समर्थन रहेको भनी सो पार्टीको तर्फबाट अध्यक्ष श्री महन्त ठाकुर र संसदीय दलको नेता श्री राजेन्द्र महतोको हस्ताक्षर रहेको पत्र प्राप्त भएकोमा उक्त दुवै दलका गरी 153 सदस्यको समर्थन रहेको भनिएकोमा नेकपा एमालेका 26 जना सदस्य र जनता समाजवादी पार्टी नेपालका 12 जना सदस्यले अर्को दावीकर्ता माननीय शेरबहादुर देउवालाई समर्थन गरी हस्ताक्षर गरेको देखिएको। प्रतिनिधि सभाका माननीय सदस्य श्री शेरबहादुर देउवाको तर्फबाट पेश भएको दावीमा नेपाली कांग्रेसका 61 जना, नेकपा माओवादी केन्द्रका 49 जनाको हस्ताक्षर र सम्बन्धित पार्टीको पत्र तथा जनता समाजवादी पार्टी नेपालका 12 जना, नेकपा एमालेका 26 जना तथा माननीय सदस्य श्री दुर्गा पौडेलको हस्ताक्षर सहित 149 जनाको हस्ताक्षर रहेको नेकपा एमालेबाट निर्वाचित सदस्यहरूको हकमा पार्टीको तर्फबाट अर्को दलका उम्मेद्वारको पक्षमा हस्ताक्षर गरेका सदस्यहरूलाई मान्यता नदिन अनुरोध गर्दै निजहरूको हकमा दलीय अनुशासन विपरीत हस्ताक्षर गरेको पाइए प्रतिनिधि सभाको सदस्य नरहने गरी निष्कासन गरिने हुँदा हाल निजहरूको हस्ताक्षरको मान्यता नहुन भनी पार्टीका अध्यक्ष तथा संसदीय दलका नेताबाट लेखिआएको। यस्तै जनता समाजवादी पार्टी नेपालको तर्फबाट पनि पार्टीका सदस्यहरूले पार्टीको आचरण र मर्यादा विपरीत हस्ताक्षर गरिएको बुझिएकाले त्यसलाई अस्वीकृत गरी दिनुहुन भनी उक्त पार्टीका अध्यक्ष श्री महन्त ठाकुर र संसदीय दलका नेता श्री राजेन्द्र महतोको हस्ताक्षर सहितको पत्र प्राप्त भएको। अत दावीकर्ता दुवै माननीय सदस्यहरूका समर्थनकर्ता भनिएका सदस्यहरू एक अर्काको दोहोरो परेका, दलको निर्णय विपरीत एकले अर्कोलाई समर्थन गरेको समेत देखिएको र सम्बन्धित दललाई मान्यता नदिन लेखी आएको समेत देखिएको र सो सन्दर्भमा नेपालको संविधानको धारा 89 को खण्ड ङ समेत आकर्षित हुन सक्ने राजनैतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 6 का विषयहरू समेतलाई ध्यान दिँदै दावीकर्ता दुवै माननीय सदस्यहरूले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखिएकाले उक्त उपधारा 5 बमोजिमका दावीकर्ता दुवै माननीय सदस्यहरूको दावी नपुग्ने देखिएकाले प्रधानमन्त्री पदमा नियुक्त गर्न मिल्ने देखिएन। बुदा नम्बर 6 नेपालको संविधानको धारा 66 को उपधारा 2 मा राष्ट्रपतिले आफ्नो अधिकार र कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय कानून बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिशमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिश र सम्मतिबाट हुनेछ। त्यस्तो सिफारिश र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ भन्ने व्यवस्था रहेको छ। संविधानको पालक र संरक्षकको रूपमा रहने राष्ट्रपतिले विभिन्न कार्यहरू गर्न सक्ने गरी नेपालको संविधानमा व्यवस्था गरिएको छ, जस अनुसार संघीय संसदको अधिवेशनको आह्वान र अन्त्य गर्ने, सो अधिवेशनमा सम्बोधन गर्ने, संघीय संसदका महासचिव र सचिवको नियुक्ति गर्ने, विधायक प्रमाणीकरण गर्ने, अध्यादेश जारी गर्ने, प्रधान न्यायाधीशको नियुक्ति गर्ने, विभिन्न संवैधानिक अंगका प्रमुख एवं सदस्यहरूको नियुक्ति गर्ने, संकटकालीन अवस्थाको घोषणा गर्ने, त्यस्तो अवस्थाको निवारणका लागि आवश्यक आदेश जारी गर्ने र त्यस्तो घोषणा फिर्ता लिने, नेपाली सेनाको परमाधिपतित्व ग्रहण गर्ने, प्रधान सेनापतिको नियुक्ति गर्ने, नेपाली सेनाको नियन्त्रण, परिचालन र व्यवस्थापन गर्ने, नेपाली राजदूत र विशेष प्रतिनिधि नियुक्त गर्ने, माफी दिने, उपाधि, सम्मान र विभूषण प्रदान गर्ने समेतको अधिकार राष्ट्रपतिमा रहेको देखिन्छ। यी सबै अधिकारहरूको प्रयोग गर्ने प्रक्रिया पनि संविधानका सम्बन्धित धारामा नै स्पष्ट रूपमा उल्लेख गरिएको छ। यी सबै व्यवस्थाहरूबाट राष्ट्रपतिको अधिकार, त्यस्तो अधिकार प्रयोग गर्ने आधार र विधि, राज्यका विभिन्न संयन्त्र र राष्ट्रपतिका बीचको सम्बन्ध र त्यस्तो सम्बन्धलाई अभिव्यक्त गर्ने प्रक्रिया समेत संविधानको तत्त धाराहरूमा नै उल्लेख गरिएको छ। बुदा नम्बर 7
कुनै निकाय वा पदाधिकारीको सिफारिसमा नियुक्त गर्ने भन्ने उल्लेख नभएकोमा स्वत मन्त्री परिषदको सिफारिसमा हुने भन्ने देखिन्छ। तर संविधानले नै केही अधिकारको प्रयोग स्वयं गर्नुपर्ने व्यवस्था गरेको कुरा संविधानको अध्ययनबाट स्पष्ट हुन्छ। संविधानको धारा 113(3) अर्थ विधेयक बाहेक अन्य विधेयक फिर्ता गर्ने र धारा 76 को प्रधानमन्त्री नियुक्तिको विषय यसै अन्तर्गत पर्दछ। यस्तो अधिकार लोकतान्त्रिक संविधान भएका मुलुकमा प्रयोग भएको देखिन्छ र यस्तो व्यवस्था हाम्रो संविधानले पनि गरेको र सोही बमोजिम अभ्यास पनि हुँदै आएको छ। तसर्थ संविधानको धारा 76 बमोजिमको प्रधानमन्त्री नियुक्त गर्दा अपनाइने कार्यविधि एवं निर्णयको लागि राष्ट्रपतिलाई कुनै पदाधिकारीको सिफारिस आवश्यक पर्ने नभई राष्ट्रपतिबाट नै राष्ट्र प्रमुख एवं संविधानको पालक र संरक्षकको हैसियतमा निर्णय हुने विषय हो। धारा 76 को उपधारा 5 मा उल्लेख भए बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत पाउन सक्ने आधार छ वा छैन भनी यकिन गर्ने अधिकार र कर्तव्य स्वयं राष्ट्रपतिको हो। राष्ट्रपतिबाट धारा 76 बमोजिम प्रधानमन्त्रीको नियुक्तिको निर्णय हुनुपर्ने संवैधानिक संरचना रहेको र सोही बमोजिम हुँदै आएको छ। धारा 76 1, 2, 3 र 5 को सरकार गठनको लागि राष्ट्रपतिलाई प्रधानमन्त्री वा अन्य कुनै निकाय वा पदाधिकारीको सिफारिस वा मन्त्री परिषदको निर्णय आवश्यक पर्दैन। सो अधिकार राष्ट्रपति स्वयंबाट राष्ट्र प्रमुख एवं संविधानको संरक्षकको हैसियतले प्रयोग र पालना हुने विषय हो। बुदा नम्बर 8 संविधानको धारा 76 मा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था रहेको र उक्त धाराको उपधारा 5 मा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ भन्ने व्यवस्था गरिएको छ। यस्तै उपधारा 6 मा उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ भने उपधारा 7 मा उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भन्ने स्पष्ट संवैधानिक व्यवस्था रहेको छ। संविधानको धारा 76 को उपधारा 5 को व्यवस्थाले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेको अवस्थामा मात्र उपधारा 2 बमोजिमको सदस्यलाई राष्ट्रपतिबाट प्रधानमन्त्रीमा नियुक्त हुने हो। सम्माननीय राष्ट्रपति समक्ष पेश गरिएका दुवै दाबी अध्ययन हुँदा प्रतिनिधि सभामा विश्वासको मत पाउने आधार नदेखिएकाले नै दुवै दाबीकर्ता माननीय सदस्यको दाबी नपुग्ने गरी निर्णय गर्नुभएको हो। बुदा नम्बर 9 राष्ट्रपति कार्यालयमा दर्ता भई सम्माननीय राष्ट्रपति समक्षमा पेश गरिएको रिट निवेदकहरूमध्ये श्री शेरबहादुर देउबाको दाबी तथा सो साथ संलग्न कागजातमा 2वटा दलको मात्र निर्णय साथ राखी पेश भएको, अन्य दलको पत्र संलग्न नभएको र हस्ताक्षरको सिलसिला नमिलेको, प्रतिनिधि सभा सदस्यको दलीय हैसियत नखुलेको अवस्थाको विद्यमानता थियो। यस्तै अर्का दाबीकर्ता श्री केपी शर्मा ओलीले आफूलाई समर्थन हुने भनी पेश गरेको दलका सदस्यहरूले अर्का दाबीकर्तालाई समर्थन गरेको देखिएको छ। यसरी उक्त दुवै दाबी राजनीतिक दलको मान्यता एवं दलका सदस्यले पालना गर्नुपर्ने अनुशासन तथा राजनीतिक नैतिकता अनुकूल नदेखिएको अवस्थामा त्यस्तो दुवै दाबीलाई संवैधानिक तवरले विश्वासको मत पाउने विश्वसनीय आधार नदेखि दुवै दाबीकर्ताको दाबी नपुग्ने गरी सम्माननीय राष्ट्रपतिबाट निर्णय भएको हो। बुदा नम्बर 10 प्रस्तुत विषयमा राष्ट्रपतिज्यूबाट 2 अलग अलग निर्णय भएका छन्। पहिलो,
संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्री नियुक्तिको लागि प्राप्त दुवै दाबी नपुग्ने सम्बन्धमा भएको निर्णय हो भने दोस्रो उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिशमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने सम्बन्धमा भएको निर्णय हो। दोस्रो निर्णय संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन गर्न र अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन सम्मत 2078 साल कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन सम्मत 2078 साल मंसिर 3 गते शुक्रबार गर्ने गरी मिति 2078-28 को नेपाल सरकार मन्त्री परिषदको बैठकबाट निर्णय भएको र सो निर्णय बमोजिम सम्माननीय प्रधानमन्त्री ज्यूबाट सिफारिस भई आए बमोजिम भएको हो। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 6 बमोजिम पनि निर्वाचन मिति मन्त्री परिषदबाट नै तोक्नुपर्ने हुन्छ। संविधानको धारा 76 को उपधारा 7 मा भएको बाध्यात्मक व्यवस्थालाई सम्माननीय राष्ट्रपतिबाट कार्यान्वयन मात्र भएको हो। धारा 76 को उपधारा 5 बमोजिम नयाँ प्रधानमन्त्री नियुक्ति हुन नसकेको अवस्थामा गरिएको प्रतिनिधि सभाको विघटन र निर्वाचनको मिति तोक्ने गरी भएको कार्य संविधान अनुरूप छ। उक्त संवैधानिक व्यवस्थाको कार्यान्वयन गर्न राष्ट्रपतिको कार्यालयबाट भएको कार्य उपर यस कार्यालयलाई विपक्षी बनाई दायर भएको रिट निवेदन बदरभागी छ। बुदा नम्बर 11 संविधानको धारा 61 को उपधारा 2 मा संविधान र संघीय कानून बमोजिम कार्य सम्पादन गर्ने जिम्मेवारी राष्ट्रपतिलाई सुम्पिएको छ। सोही धाराको उपधारा 4 ले राष्ट्रपतिलाई संविधानको पालन र संरक्षण गर्ने कर्तव्य राष्ट्रपतिलाई प्रदान गरेको छ। संविधानको धारा 66 को उपधारा 1 मा राष्ट्रपतिले संविधानलाई संघीय कानून बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना हुने हो। यसरी राष्ट्रपतिलाई संविधानले सुम्पिएको जिम्मेवारी पूरा गर्ने सिलसिलामा आफ्नो पदीय हैसियतले सम्पादन गरेका काम कारबाहीको विषयमा निज पदमा रहँदा वा सेवानिवृत्त भएपछि निज उपर मुद्दा नचलाइने भनी राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 को दफा 16 व्यवस्था गरी पदीय उन्मुक्ति समेत प्रदान गरिएको छ। त्यसलाई स्वयं विपक्षीले पनि अन्यथा भन्न सक्ने अवस्था छैन। त्यसैले कसैको सिफारिस बिना राष्ट्रपति स्वयंबाट संविधान बमोजिम सम्पादन भएको काम कारबाही र निर्णय अदालतबाट बदर हुन सक्दैन र अमुक व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्नु भनी परमादेश जारी हुन सक्दैन। यसो माग गर्नु आफैमा संविधान विपरीतको विषय हो भन्ने स्पष्ट छ। बुदा नम्बर 12 सम्माननीय राष्ट्रपतिबाट निर्णय हुँदा नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत पाउने आधार छ वा छैन भन्ने कुरा यकिन गरिएको छ। यस्तो कार्य सम्माननीय राष्ट्रपतिबाट मात्र हुने हो र भएको पनि त्यही हो। संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्तिको लागि 2 जना दावीकर्ताले पेश गर्नु भएको दाबीमा विश्वासको मत प्राप्त गर्न सक्ने आधार रहे वा नरहेको विषयमा यकिन गरी निर्णय गर्ने अधिकार र कर्तव्य स्वयं सम्माननीय राष्ट्रपतिको हो। राष्ट्राध्यक्षको हैसियतमा सम्माननीय राष्ट्रपतिबाट संविधानको धारा 76 बमोजिम भए गरेका काम कारबाहीका विषयमा रिट क्षेत्राधिकार आकर्षित हुने होइन र यो विषय न्यायिक पुनरावलोकनको विषय पनि होइन। बुदा नम्बर 13 अत उल्लेखित आधार र कारणबाट भएको निर्णय उपर राष्ट्रपतिको कार्यालयलाई विपक्षी बनाई दायर गरेको रिट निवेदन बदरभागी हुँदा खारेज गरी पाऊ। बुदा नम्बर 14 यस लिखित जवाफका अतिरिक्त रिट निवेदनको सुनवाईको क्रममा माननीय महान्यायाधिवक्ता तथा सरकारी वकिलहरू र वरिष्ठ अधिवक्ता तथा अधिवक्ताहरूबाट हुने बहस जिकिर समेतलाई यस लिखित जवाफको अभिन्न अंग मानि पाऊ। बुदा नम्बर 15 यसमा माथि लेखिएको बेहोरा साँचो छ। झुट्टा ठहरे कानून बमोजिम सहुला बुझाहुला हुला बुझाहुला हुला